नमस्कार दर्शकवृन्द, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा आज हामीले विषयवस्तु उठान गर्न लागिरहेका छौँ। अहिले अत्यन्तै चर्चामा रहेको विषय जुन चाहिँ तनहुँमा हिजो मात्रै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि प्रहरीले धरपकड गर्यो, नियन्त्रणमा लियो। त्यसपछि पुल उद्घाटनको विषयलाई लिएर भएको यो विवाद आज फेरि उहाँ स्वयं तनहुँमा उपस्थित भएर उहाँले नै पुलको उद्घाटन गरिसक्नु भएको छ। र यो सन्दर्भमा मैले यहाँ जोडिरहँदाखेरि अहिले सत्तारूढ दल नेकपाको विवाद चर्किरहेकै बेलामा यति बेला यो सत्तारूढ दलको विभिन्न खालको गतिविधिहरूप्रति चौतर्फी रूपमा आलोचना भइरहेको छ र हिजोको यो घटनाले गर्दाखेरि झनै चौतर्फी रूपमा सरकारको आलोचना भइरहेको छ। त्यसो त नेपाली कांग्रेस प्रतिपक्षीको भूमिकामा रहेको छ, तर एजेन्डा विहीन बनेर बसेको छ र नेपाली कांग्रेस भूमिका विहीन हुँदाखेरि नेपाली जनताहरू जसले मत दिएर आफ्नो आवाज संसद र सडकबाटै भए पनि सरकार समक्ष पुर्याओस् भनेर मत दिएका थिए, उनीहरू आफै निराश पनि भइरहेका छन्। यति बेला राजनीतिप्रति निराश बनिरहेका आम नेपालीहरूको यो अवस्थामा यति बेला नेपाली कांग्रेसले एजेन्डा विहीन बनेर सडक आन्दोलन समेत गर्छु भनिसकेको अवस्थामा अब के हुन्छ त भन्ने समसामयिक विषयमा कुराकानी गर्नको निमित्त आजको विशेष सन्दर्भमा हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली कांग्रेसका अत्यन्तै प्रभावशाली नेता हुनुहुन्छ केन्द्रीय सदस्य धनराज गुरुङलाई। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। जस्तो अब तनहुँकै सन्दर्भलाई जोडौँ होइन, तनहुँमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि जब प्रहरीले धरपकड गर्यो, प्रहरीले नियन्त्रणमा लियो, त्यसपछि मात्रै यति बेलाको समयमा नेपाली कांग्रेस बिउतिए जस्तो लाग्छ, हो यो? निश्चित रूपमा नेपाली कांग्रेसको हामी प्रतिपक्ष दल भएको कारणले गर्दा प्रतिपक्ष दलको भूमिकाका बारेमा पनि धेरै प्रश्नहरू उठेका हुन् होइन। अब सत्तापक्षको बारेमा त उठ्ने नै भयो, तर हाम्रो प्रतिपक्ष दल पनि तपाईँले भने जस्तो के चाहिँ नि कतै कुम्भकर्णै हो कि भन्ने चाहिँ नि मान्छेलाई त्यो अनुभूति भएकै हो, नेपाली नागरिकलाई विशेष गरेर अनुभूति भएकै हो। त्यसमा अब केही पनि भएन, केही पनि गरेन, प्रतिपक्ष दल हराएकै थियो, बडो कुम्भकर्ण झैँ मस्त निन्द्रमा थियो भन्ने त होइन। तथापि जुन ढङ्गबाट हामीले गर्नु पर्थ्यो, जस्तै सरकारले गरेको त्यत्रो भ्रष्टाचारका ठुलो काण्ड होइन का विरुद्धमा छानबिन निष्पक्ष छानबिन गरेर सडक आन्दोलन गर्नु पर्थ्यो। अथवा सडक आन्दोलन भनेर आन्दोलनको पनि विभिन्न स्वरूपहरू हुन्छन्, जुन स्वरूपमा भए पनि आन्दोलन गर्नु पर्थ्यो। त्यस्तै कोरोना महामारीका सन्दर्भमा सरकारले जनतालाई डेलिभर दिन नसकेको कुरा छँदैछ, सरकारको यो अकर्मण्यताका विरुद्धमा पनि हामीले आन्दोलन उठाउनु पर्थ्यो। यी कुराहरूमा केन्द्रीय समितिमा बहस चलेकै हुन् र आन्दोलन गर्नुपर्छ भनेर पटक पटक जोरदारका साथ कुरा उठाउने 2-3 जना मध्ये म पनि हुँ होइन। तथापि हामी निर्णयकर्ता होइनौँ, निर्णायक मण्डलमा छैनौँ, हामी केन्द्रीय सदस्य हौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि सायद यो आन्दोलन पहिल्यै उठ्नु पर्थ्यो, उठेन। अहिले आएर त चाहिँ नि रामचन्द्र पौडेल माथिको दुर्व्यवहार, यो एरेस्ट भनेको त यो रामचन्द्र पौडेल वरिष्ठ नेतामाथि जुन ढङ्गको व्यवहार गरियो त्यो एउटा रामचन्द्र पौडेल माथिको व्यवहार नभएर, दुर्व्यवहार नभएर यो त चाहिँ नि अधिनायकवादतर्फको, सरकारको अधिनायकवादतर्फको पाइला हो, हामीले यसरी हेरेका छौँ। त्यसैले यी सबै तपाईँले जे एजेन्डा भनिरहनु भएको थियो, ती सबै एजेन्डाभन्दा पनि यो बृहत एजेन्डा के हो भन्दाखेरि अधिनायकवाद, जुन चाहिँ नि अधिनायकवादकै विरुद्धमा हामी निरन्तर लड्यौँ, त्यही अधिनायकवादको बाटोमा अहिलेको सरकार हिँड्न खोज्यो। त्यसो भएको कारणले गर्दाखेरि होइन, जस्तो यो तपाईँहरूले छ नि नेपाली कांग्रेसले यो अधिनायकवाद भनिरहँदाखेरि नि जस्तो वरिष्ठ नेता रामचन्द्र पौडेलको सुरक्षालाई मध्यनजर गरेर चाहिँ प्रहरी नियन्त्रणमा लिएको हो भनेर यति बेला यो अभिव्यक्ति आइरहेको छ, अनि कसरी अधिनायकवाद भयो त? त्यसो भए त पहिला प्रधानमन्त्रीलाई चाहिँ नि एरेस्ट गर्नुपर्ने हो, किन भन्दाखेरि जुन प्रधानमन्त्रीले आफ्नै मुख्यालयमा, पार्टी कार्यालयमा सुरक्षाको थ्रेट देखेर असुरक्षित महसुस गरेर आफ्नो सचिवालयको बैठक केन्द्रीय कार्यालयमा राख्न नसकेर बालुवाटारभित्र राख्छ भनेपछि पहिला चाहिँ नि केपी ओलीलाई एरेस्ट गर्नुपर्ने हो। त्यसो भए त सुरक्षाको लागि सुरक्षाको लागि यदि रामचन्द्र पौडेललाई सुरक्षा दिन एरेस्ट गर्यो भने पहिलो प्रधानमन्त्रीले एरेस्ट गर्नुपर्ने भयो र उहाँलाई चाहिँ नि सेन्ट्रल जेलमा लानुपर्ने भयो पहिलो त। त्यसो भए पनि बल्ल सुरक्षा होला। जुन प्रधानमन्त्रीले आफ्नो सुरक्षा गर्न सक्दैन त्यो प्रधानमन्त्रीले
प्रमुख प्रतिपक्षी दलको वरिष्ठ नेतालाई सुरक्षा दिन सक्छ? यस्तो चाहिँ नि यस्तो भ्रम सरकारबाट कृपया यो चाहिँ सरकारमा बस्नेहरूले यस्तो भ्रम नछाड्दै हुन्थ्यो होइन। कुरो तात्विक कुरो के भन्दाखेरि खास कुरो त्यहाँ कि चाहिँ नि यो एउटा कति दरिद्र मानसिकता भने एउटा पुल उद्घाटन प्रतिपक्षी दलको वरिष्ठ नेताले पुल उद्घाटन गर्दाखेरि सारा काङ्ग्रेसीकरण भइहाल्छ भन्ने दरिद्र मानसिकताबाट यो क्रियाकलाप रोक्नको लागि। तर छ नि जस्तो तपाईँले सारा काङ्ग्रेसीकरण भइहाल्छ भन्ने सोच चाहिँ लियो यता सत्तापक्षले यहाँले भन्नुभयो, त्यो भनिरहँदाखेरि फेरि आज त नेपाली काङ्ग्रेसले फेरि आफ्नो शक्ति देखाएर पनि पुल त आफैले उद्घाटन गरेरै छोड्यो नि त। तपाईँहरूको पनि आफ्नो दम्ब त छ नि होइन? दम्ब होइन, यो के हो त? यो एउटा चाहिँ नि अधिनायकवाद विरुद्धको हाम्रो चाहिँ नि जागरुकता हो। अधिनायकवाद विरुद्ध उठेको ज्वार भाटा हो यो, ठेक्न त सकेन नि त। ओली सरकारले पुल उद्घाटनबाट रोकेर आफ्नो अधिनायकवादी चरित्र देखाइरहेको थियो। त्यो अधिनायकवादलाई हामीले खारेज गरिदियौँ, तुरुन्तै खारेज गरेर आज उद्घाटन भइसक्यो। कुरो यो त्यस कारणले गर्दाखेरि ओली सरकारले यो नसम्झे हुन्छ कि अधिनायकवादको सपना नदेख्दा हुन्छ। जुन काङ्ग्रेसले लगातार अविच्छिन्न ढङ्गबाट अनवरत ढङ्गबाट अधिनायकवादका विरुद्धमा लड्दै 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 आयो, त्यस्तो शक्तिसँग टाउको कम भयो भनेर संसदभित्र काङ्ग्रेसको टाउको गनेर कम छ म यिनका टाउकोमा टेकेर शासन गर्छु भन्ने अधिनायकवादी चाहिने दम्बलाई हामीले जवाफ दिएको मात्रै हो आज पुल उद्घाटन गरेर। शक्ति प्रदर्शन होइन यो, त्यस्तै देखियो भनेर धेरैले बुझ्नुहुन्छ। अब अर्को कुरा जस्तो सोही कार्यक्रममा काङ्ग्रेसका नेताहरू धेरैजनाले आफ्नो अभिव्यक्ति दिनुभएको छ होइन। केपी ओलीकै निर्देशनमा चाहिँ हिजोको घटना घटाइएको भनेर चाहिँ उहाँहरूको अभिव्यक्ति छ, यो सत्य हो? आइजीले गोली चलाउँदैन नि, एउटा चाहिँ नि एउटा प्रहरी जवानले गोली चलाउँदा बन्दुक पड्काएर कोही मान्छे मऱ्यो भने त्यसको जिम्मेवारी कसले लिने? आइजी लिनु पर्दैन, गृहमन्त्रीले लिनु पर्दैन हो। त्यस्तै गरेर हिजो चाहिँ जुन ढङ्गको राजनीतिक चाहिँ नि हाम्रो अधिकार हो, त्यो अधिकारलाई कुण्ठित गर्ने काम एउटा प्रहरीले गर्न मिल्दैन। राजनीतिक अधिकार, संवैधानिक अधिकारलाई कुण्ठित गर्ने काम एउटा प्रहरीले चाहेर हुँदैन, एउटा डिएसपी एसपीले डिआइजीले चाहेर हुँदैन। त्यो चाहिँ प्रशासनले चाह्यो भने त हुन्छ नि होइन, प्रशासनले गर्यो भने होइन। होइन, यो प्रशासन त निर्देशित हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो निर्देशन प्रधानमन्त्रीबाट नभइकन पूर्व सभामुख जस्तोलाई पक्राउ गर्ने भन्ने कुरा एउटा तनहुँको डिएसपीले चाहेर भएको भन्ने त यो चाहिँ नि सूर्यलाई हात केलाले छेक्न खोजे जस्तो देखियो, त्यो होइन। त्यस्तरी हामीले व्याख्या गर्नु हुँदैन। यो तपाईँले भन्नुभएको चाहिँ गरेर कि यो चाहिँ नि केपी ओलीजी हेर्नुहोस् कहिलेकाहीँ मान्छे आत्तिन्छन् क्या। अहिले केपी ओली प्रधानमन्त्रीज्यू एकदम आत्तिनु भएको छ, आन्तरिक किचलो कारणले आत्तिनु भएको छ। सारा 9 सदस्यीय सचिवालयमा उहाँ अल्पमतमा पढ्नु भएको छ। त्यो अल्पमतमा पढेका मान्छे के गरौँ हुँदाखेरि आफ्नोलाई हान्छु भन्दाखेरि रामचन्द्रजी कहाँ पुग्यो क्या, त्यस्तो हुन्छ कहिले। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त सरकारको यो एकदमै राम्रो सराहनीय काम देखेर धेरैजना आत्तिएका छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँ विद्रोह यो के अरे आलोचना भइरहेछ भनेर उहाँले भनिरहनु भएको छ नि, यो सुन्नु भएको छ होला नि तपाईँ? एकदम सुनेको छु। उहाँ चाहिँ नि एउटा हास्य कलाकार पनि हो। अहिले बिचरा हास्य कलाकारहरूको कामै पाएनन्। प्रधानमन्त्री स्वयं हास्य कलाकार भइदिएपछि मेरी 92 वर्षकी आमाले केपी ओलीलाई टेलिभिजनमा देखेपछि उहाँ के भन्नुहुन्छ भने 92 वर्षकी मेरी आमाले के भन्नुहुन्छ भने ऊ साह्रै हँसाउने मान्छे आयो भन्नुहुन्छ। प्रधानमन्त्री भन्नुहुन्न, प्रधानमन्त्री हो आमा, प्रधानमन्त्री भन्ने भने के भन्नुहुन्छ? होइन प्रधानमन्त्री त यो हँसाउने मान्छे भन्नुहुन्छ। भनेपछि बालदेखि वृद्धसम्मकाले चाहिँ हास्य कलाकारको रूपमा हामीले पाएका छौँ भनिसकेपछि अब तपाईँले हास्य कलाकार भनिरहनु भएको छ होइन, हास्य कलाकारले दिएको निर्देशनमा यहाँ त पूर्ण रूपमा चाहिँ क्षति भइरहेछ नि, त्यस्तो नै हुँदो रहेछ होइन त हास्य कलाकारले गरेको? उहाँको चाहिँ कहिलेकाहीँ डबल रोल हुन्छ क्या, त्यो डबल रोलमा उहाँ हुनुहुन्छ। उहाँ हास्य कलाकार पनि हो होइन,
र प्रशासन पनि हातमा एक छत्र लिनु भएको छ। त्यस कारणले गर्दाखेरि यो सबै घटनाहरू त्यसै घटिरहेका छन् पनि मलाई लाग्छ। अब अर्को कुरा, जस्तो पुल उद्घाटनकै क्रममा आज मात्रै वरिष्ठ नेता नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले हिजो आफूमाथि त्यसरी दरपकड हुँदाखेरि आफूलाई प्रहरीले नियन्त्रणमा लिँदाखेरि पनि साहसका साथ गएर पुल उद्घाटन गर्नुभयो, त्यहाँनिर शक्ति प्रदर्शनै गरेर भन्नेहरूले भनिरहेछन् होइन, तपाईँहरूले अब आफ्नो तर्फबाट हामीले कर्तव्य निर्वाह गरेका हौँ भन्नुभएको छ। उहाँले कम्युनिस्टको तानाशाह विरुद्ध आन्दोलन निरन्तर जारी छ भनेर अभिव्यक्ति दिनुभएको छ। यो तानाशाह कसरी भयो यो समयावधिमा, यहाँले यो पनि अलिकति ब्रिफिङ गरिदिनुहोस् न। होइन, शब्द चयनमा कहिलेकाहीँ तलमाथि पर्छ। तानाशाह भन्दा पनि अधिनायकवाद भन्न रुचाउँछु म। अब तानाशाह भनेको त चाहिँ एकपछि अर्को उत्तराधिकारी जन्मिने होइन, त्यस कारणले गर्दा यो तानाशाह भन्नुभन्दा यसलाई अधिनायकवाद भनौँ, जसले चाहिँ सबै अरूको अधिकार खोज्छ र सम्पूर्ण अधिकार आफूमा केन्द्रित गर्छ, त्यो अधिनायकवाद हो। त्यसैले अब जेसुकै शब्दमा नजाउँ हामी, जोस् अधिनायकवादको विरुद्धमा अब चाहिँ नि आँधीबेहरी आउनै पर्छ। आँधीबेहरीलाई थ्याक्न सक्दैन भन्ने मलाई लाग्छ। अर्को कुरा, जस्तो अब नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको छ। 30 वर्षभन्दा लामो समयावधि यो वा त्यो तरिकाबाट सधैँभरि सत्तामा रहिरहेको नेपाली कङ्ग्रेस अहिले विपक्षी भूमिकामा रहेको छ। यो समयावधिमा जनताको पिर मर्का हुँदाखेरि नेपाली कङ्ग्रेस बोलेको छैन, तपाईँहरूलाई आरोप लागिरहेछ नि होइन, यो 3 वर्षको समयावधिमा। तर एउटा नेतामाथि दुर्व्यवहार हुँदाखेरि चाहिँ यसरी कङ्ग्रेस त उर्लिन सक्ने रहेछ, किन जनतालाई व्यवस्था गरेको त? शारदाजी, पहिलो कुरोमा जाउँ कि 30 वर्षसम्म चाहिँ यो वा त्यो नाममा काङ्ग्रेसले सत्ता चलायो भन्ने जुन चाहिँ नि सम्प्रेषण भइरहेछ होइन, जुन बुझाइ छ, त्यही बुझाइ चाहिँ नि गलत हो भन्ने मलाई लाग्छ। तर नेपाली काङ्ग्रेसका नेताहरूको मुखबाट आएको, काङ्ग्रेसका नेताहरूले पनि कसैले चाहिँ नि आफ्नो इतिहास बिर्सिया पनि हुनसक्छ नि होइन र, नत्र होइन भने 48 सालदेखि 51 सालसम्म काङ्ग्रेस, त्यसपछि फेरि 9 महिना मनमोहन, त्यसपछि फेरि सूर्यबहादुर थापा होइन, संयुक्त सरकारमा त नेकपा एमाले त धेरै संयुक्त सरकारमा काङ्ग्रेसभन्दा नेकपा एमाले छ, फेरि तत्कालीन नेकपा एमाले। काङ्ग्रेसकै नेतृत्व हुने नेकपा कहिले माले कहिले एमाले भएर आएका छन्। त्यही बिचमा सशस्त्र द्वन्द्व पनि हामीले झेल्यौँ। त्यही बिचमा हामीले चाहिँ नि ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन पनि भोग्यौँ। त्यसपछि संविधान सभाको पहिलो निर्वाचनपछि एक छत्र कम्युनिस्ट शासन भोग्या होइन हामीले। काङ्ग्रेस त्यहाँ थियो त, काङ्ग्रेसको प्रधानमन्त्री कोही भएन। 2064देखि 69 सालसम्म पालै पालो हामीले कम्युनिस्ट प्रधानमन्त्री, 4 जना कम्युनिस्ट प्रधानमन्त्री देखेकै हौँ। त्यस कारणले गर्दाखेरि त्यसपछि त्यो यो सबै कुरा नभनिकन के जोड्न चाहेँ भने 47देखि 77सम्म आइपुग्दाखेरि 30 वर्ष सारा काङ्ग्रेसले चाहिँ नि शासन गर्यो भन्ने कम्युनिस्ट मित्रहरू म के भन्न चाहन्छु भने त्यो चाहिँ नि 2064 सालको संविधान सभापछि 69 सालसम्म पालै पालो प्रधानमन्त्री भएका प्रचण्ड, माधव नेपाल, झलनाथ र बाबुराम भट्टराईलाई पनि उहाँहरूले काङ्ग्रेसै देख्नुभयो कि त्यस्तो लाग्छ मलाई। नत्र होइन भने चाहिँ नि एक छत्र 30 वर्ष हामीले यो र त्योको नाममा शासन गरेका छैनौँ। पहिलो नम्बर यहाँनिर बुझ्नु आवश्यक छ। हामीले कति वर्ष शासन भयो त? चाहिँ नि वर्ष भन्दाखेरि हामीले मलाई लाग्छ त्यही हामी लगभग उस्तैमा छौँ। हामी 42-45 दिन जति, कम्युनिस्टहरूले 33 दिन जति उतिखेरको कुरा गर्दैछु। त्यसपछिको जोड्या छुइनँ, अहिलेको पछि जोड्या छुइनँ मैले। त्यस कारणले गर्दाखेरि अहिलेको जोड्दाखेरि त लगभग बराबर भइहाल्यो नि त। त्यसो भएको कारणले गर्दाखेरि हामी बराबरै नेतृत्व गरेका छौँ, बराबरै शासन गरेका छौँ भनेपछि काङ्ग्रेसले सारा बिगार्यो विगतमा भन्ने कुरो पनि होइन। यो चाहिँ नि गलत भइराखेको छ भन्ने मलाई लाग्छ, गलत ढङ्गबाट व्याख्या भइरहेको छ। तर नेपाली काङ्ग्रेसकै नेताहरूले यो कुराको बारेमा चाहिँ ब्रिफिङ गरिरहँदाखेरि यो चाहिँ सन्दर्भ यहाँनिर निक्लेको हो होइन। जस्तो अब अहिले चाहिँ जनतालाई पर्दाखेरि किन चुप छ त काङ्ग्रेस भन्ने विषयले सबैभन्दा बढी चाहिँ यहाँनिर क्वेसन मार्क राखिरहेछ क्या। म त्यहीँनिर आइपुगेको छु, किनभने तपाईँको क्वेसन हो किन यो पनि थियो। अब पहिलो क्वेसन त मैले भनिहालेँ। अब रह्यो चाहिँ नि जनताको जनजीविकाको सवालमा, जनताको चाहिँ नि जनपक्षीय सवालमा, मुलुक र जनताको सन्दर्भमा काङ्ग्रेसले कहीँ न कहीँ चाहिँ नि प्रतिपक्षको दलको भूमिकामा अलिकति चुकेको भन्ने मलाई पनि महसुस छ, अनुभूति छ। हेर्नुहोस्, किन भन्दाखेरि हामी प्रतिपक्षी दलले जसरी अगाडि बढ्नु पर्थ्यो कि
यो सरकारले भ्रष्टाचारीको मुखै हेर्दिन भन्छ, तर भ्रष्टाचारी नै भ्रष्टाचार गरिरहेको छ, काण्डै काण्ड घटाएको छ। व्हाइट बडी काण्ड भन्छ, 33 किलो सुन काण्ड भन्छ, फेरि यो बुढी गण्डकी काण्ड भन्छ, फेरि ललिता निवास काण्ड 8 आना भन्छन् के। त्यो 8 आना भनेको के रहेछ भने त फिर्ता दिएको रहेछ क्या जग्गा। मलाई त थाहा थिएन यो कुन चाहिँ एकजना कम्युनिस्ट नेताले पहिला 8 आना जग्गा लिएछन् उपहारमा, अनि अहिले फिर्ता दिएर मुद्दा नचल्ने, यस्तो नि हुन्छ र होइन। अनि फेरि सिक्युरिटी प्रिन्टिङ प्रेस भन्छन् कसैले होइन, त्यो कति करोड हो भन्छन्, त्यो पनि होइन। काण्डै काण्ड। अनि यो काण्डको विरुद्धमा प्रतिपक्षले नबोलेर कसले बोल्ने? हामीले बोल्नुपर्छ, हामीले आन्दोलन गर्नुपर्छ भनेर हामीले केन्द्रीय समितिमा मैले त धेरैपल्ट भनेको छु यो कुरा। वास्तवमा म कहिलेकाहीँ हड्गेलो बोलेको छु कि जस्तो पनि लाग्छ। केन्द्रीय समितिमा पनि धेरै बोल्छु म आन्दोलनको पक्षमा। अब अघि नै पनि मैले भनेको थिएँ कोरोनाको सन्दर्भमा, कोरोनामा चाहिँ नि जनताले PCR टेस्ट पनि राम्रोसँग पाएन, निःशुल्क उपचार पाउनुपर्ने निःशुल्क उपचार पनि गर्दिन भन्छ सरकार। हेर्नुहोस्, सर्वोच्च अदालतले सर्वसाधारण नागरिकलाई निःशुल्क उपचार भन्दाखेरि पनि गर्दैन, सरकार अटेर गर्छ। हेर्नुहोस्, त्यति मात्र होइन, फेरि जनतालाई चाहिँ उपचार नगरेका कुरा सन्दर्भमा पैसा नभएर उपचार गरेन कि भन्दाखेरि होइन रहेछ। फेरि यही बिचमा के गर्छन् भन्दाखेरि कि मन्त्री क्वार्टरभित्र मन्त्रीहरूको पाखुरा अलिक ठुलो बनाउनलाई जिम हल खोल्छन्, 50 लाखको जिम हल। अनि यही बिचमा कोरोनाले हैरान जनताले खान एक मुठी चुरा नपाएको बेलामा, यही बिचमा लकडाउन भइराखेकै बेलामा हामीले देख्यौँ त सुन्यौँ त कि महामहिम राष्ट्रपतिको कार्यालयमा 1.5 करोडको गलैँचा फेर्छन्। हेर्नुहोस्, फेरि यही बिचमा 1.5 करोड 2 करोड 3 करोड पर्ने गाडी आयात गर्छन् मन्त्रीहरूले। हेर्नुहोस्, यही हो त हो। यो सबै पस्नुहोस्, यही सम्पूर्ण अकर्मण्यताका विरुद्धमा हामी प्रतिपक्षले आन्दोलन गर्नुपर्छ भन्ने कुरै हो, मुख्य कुरा यही हो। त्यही भएर यही आन्दोलन उठाउन नसक्दाखेरि कहिलेकाहीँ मैले आफूलाई प्रश्न गर्ने गर्छु, म प्रतिपक्ष दलको केन्द्रीय सदस्य हो कि होइन। म कहिलेकाहीँ म छाम्छु, मलाई चिमोट्ने गर्छु, म आफै चिमोट्छु पनि, म हो कि होइन, म धनराज गुरुङ हो कि होइन, म काङ्ग्रेसको प्रतिपक्षी दलको केन्द्रीय सदस्य हो कि होइन भनेर चिमोड्छु। अनि चिमोड्दाखेरि हो क्याएर जस्तो लाग्छ, फेरि आन्दोलन नउठ्दाखेरि होइन कि जस्तो लाग्छ। हेर्नुहोस्, फेरि अब के हो त तपाईँ नेपाली काङ्ग्रेस अर्थात् प्रमुख प्रतिपक्षी दलको केन्द्रीय सदस्य धनराज गुरुङ हो कि होइन? आन्दोलन नउठ्दा होइन कि जस्तो लाग्छ कि भनेपछि तपाईँ होइन भन्नु पर्यो अहिलेलाई। अनि फेरि चाहिँ नि आन्दोलनको कुरा म जब केन्द्रीय समिति उठाउँछु नि, आमरण अनसनको प्रस्ताव राखेको छु मैले केन्द्रीय समितिमा। आमरण अनसन मेरो मात्र कुरो होइन, सद्य सभापति शेरबहादुर देव यसरी नै भनेको छु केन्द्रीय समितिमा, सभापति वरिष्ठ नेतादेखि लिएर सबै केन्द्रीय सदस्यहरूले एकैचोटि आमरण अनसन सुरु गर्ने। यो चाहिँ नि रिले अनसन पनि होइन, आमरण अनसन सुरु गरौँ र देशभर आमरण अनसन सुरु हुन्छ, सर्कुलर पठाउने होइन। हामीले आमरण अनसन बसेपछि लाजा काजा जिल्लामा पनि आमरण अनसन सुरु हुन्छ नि त। 77 जिल्लामा आफै आमरण अनसन सुरु हुन्छ। काङ्ग्रेसले गर्ने त यस्तो के को लागि आमरण अनसन? नम्बर 1 भ्रष्टाचारको छानबिन गर, सबै नेताको सम्पत्ति छानबिन गर, त्यो हैसियत राख्नुपर्छ प्रतिपक्षले। त्यही त त्यो हैसियतकै कुरा त यहाँ आयो नि, त्यो हैसियत प्रतिपक्षले राख्नै सकेन भनेर त यति नसक्दाखेरि त चिमटी राखेको छु मैले यहाँ आफैलाई। किन सकेन भनेको क्या तपाईँ एक्लैले चिमटेर भयो त? तपाईँको त्यत्रो चाहिँ नेताहरूलाई चिमटेको छु, नेताहरूलाई पनि केन्द्रीय समितिमा चिमोट्ने काम गरिरहेको छु, यहीँनिर छु म। नेताहरूलाई चिमटेको छु र नेताहरूले पनि यो महसुस गर्नुभएको छ हामी आन्दोलनमै जानुपर्छ, स्वरूप त नभनिहाल्नुहोस् भन्नुभएको छ उहाँहरूले। फेरि किनभने मैले त आमरण अनसन भनेको छु, तर उहाँले के भन्नुभएको छ भने बैठकको समापन हुँदै गर्दाखेरि कार्तिक 28 गतिको बैठकमा सद्य सभापतिले बैठक समापन गर्दै गर्दाखेरि धनराजजीले जुन आन्दोलनको कुरा उठाउनु भएको छ, धनराजजी लगायत साथीहरूले, त्यसमा आमरण अनसन नै त नभनौँ तर कुनै न कुनै ढङ्गबाट हामीले आन्दोलन गर्नुपर्छ, त्यो कुरामा हामी अब तिहारपछि छलफल गरेर चाहिँ नि गर्छौँ भन्नुभएको थियो। तिहार गएको 2 हप्ता होइन, त्यस कारण सायद छलफल हुँदै होला। अब चाहिँ नि त्यसमा थप अधिनायकवाद
को एजेन्डा पनि थपियो हिजो। तपाईँहरूको आफ्नै पार्टीभित्र जस्तो तपाईँले नै यति धेरै असन्तुष्टिका कुराहरू जनाउनु भयो नि, जतिचोटि अब आफ्नो आवाज राखे पनि हामी निर्णायक तहमा छैनौँ, त्यो हिसाबले गर्दाखेरि पनि यो चाहिँ गडबड भएको हो भनेर होइन। अब नेपाली कङ्ग्रेस यसै गरी अगाडि बढ्छ, कतिले त नेपाली कङ्ग्रेस अलोकतान्त्रिक बाटोतर्फ लाग्यो भनेर पनि भन्ने गर्छन् नेपाली कङ्ग्रेसकै नेताहरू लगायत, अब जसले चाहिँ एकदमै चासो राख्नुहुन्छ नेपाली काङ्ग्रेसप्रति उहाँहरूले पनि। अलोकतान्त्रिक बाटो नै त नभनिहालौँ, तर संसदीय पद्धतिमा प्रतिपक्षी दलको भूमिका भनेको सत्ता पक्षलाई सजग गराउने, सचेत गराउने, सजग र सचेत गराउँदाखेरि मानेन भने त्यसका विरुद्धमा आन्दोलन गर्ने। त्यही त अब कहिले गर्ने भन्नुहोस् त, 3 वर्ष त बितिसक्यो, अब त लगभग 1-1.5 वर्षमा त चुनावको माहौल फेरि तातिर आउँछ होला एकदमै निर्णयअनुसार। अब यो हाम्रो विधान यो अहिले जे चलिरहेछ त्यो अनुसार त ढिलो भइसक्यो, अझ ढिला भइसक्यो, एकदमै ढिलो भइसक्यो। किन भन्दाखेरि आन्दोलन त मैले जुन वाइड बडी काण्ड घटेको थियो त्यतिखेरैदेखि यो छानबिन गर्नको लागि निष्पक्ष छानबिन किन मैले त्यो भनिराखेको थिएँ भन्दाखेरि वाइड बडी काण्ड घटिसकेपछि सार्वजनिक लेखा समितिले एउटा प्रतिवेदन तयार गर्यो। प्रतिवेदन आउन भ्याउँदै सदैव सम्माननीय प्रधानमन्त्री केपी ओलीले त्यो प्रतिवेदन मान्दिन र अर्को चाहिने समिति आफै छानबिन समिति गठन गर्छु भनेर छानबिन समिति गठन गर्छु भनेर त्यो पनि भन्नुभयो, तर छानबिन समिति नै गठन गर्नु भएन। त्यहीबाट के स्पष्ट भयो भने स्वयं प्रधानमन्त्री भ्रष्टाचार काण्डमा मुछिनुभयो भने मैले त्यहीँदेखि भन्दै आएको छु। र अहिले त ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि प्रधानमन्त्री प्रत्यक्ष रूपमा भ्रष्टाचारमा संलग्न छन् भन्ने कुरो देखाइदियो। अब सरकार के भन्छ, म खारेज गरिदिन्छु भन्छ क्या। अन्तर्राष्ट्रिय रूपमा बदनाम भयो भन्छु म त। उसले त के हो भन्दाखेरि त्यसलाई स्वीकार गर्दै हामी अब अन्तर्राष्ट्रिय संस्थाले समेत हामी माथि प्रश्न उठाइसकेपछि हामी अब हरेक कुरामा छानबिन गर्छौँ भन्ने निर्देशन दिने हो कि त्यसलाई खारेज गरिदिउँ भने के हो भन्दाखेरि यो बदनाम भयो। ऐना हेर्दाखेरि ऐनाले के देखाउँछ, मान्छेको अनुहार किन हेर्ने, कतै दाग लागेको छ कि भनेर हेर्ने नि हो नि त, न त किन ऐना हेर्नु पर्यो। अनि ऐनाले कालो दाग देखाइदिएपछि आफ्नो अनुहारको दाग मेर्ने हो कि ऐना फुटालिदिने हो। के बोल्यो सरकारले त ऐना पो फुटालिदिन थाल्यो त। यस्तो सरकार पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यति धेरै अकर्मण्यताका विरुद्धमा पहिल्यैदेखि आन्दोलन हुनु पर्थ्यो, मेरो भनाइ नै यही हो। त्यसैले अब यो आन्दोलन उठ्न नसक्दा कहिलेकाहीँ म पनि तपाईँलाई प्रष्टै भन्न चाहन्छु, तपाईँ मार्फत, तपाईँको टेलिभिजन मार्फत प्रष्ट भन्न चाहन्छु। कहिलेकाहीँ मलाई पनि के लाग्छ भने मैले गलत कुरा भनिराखेको रहेछु कि क्या हो। होइन होइन, तपाईँलाई थाहा छ नि त नसकेको चाहिँ किन हो त यी आन्दोलनका दृढ इच्छा गर्नको लागि? दृढ शक्ति कसको भएन? नामै तोकेर भन्नुहोस् न। नेतृत्वको भएन। किनभने म नेतृत्वमा भएको भए, म निर्णायककर्ता भएको भए आज मात्र होइन, वाइड बडी काण्डदेखि बुढी गण्डकी, अझै मैले बुढी गण्डकीदेखि नै जोड्छु, बुढी गण्डकी काण्डदेखि नै यो देशमा तबाह ढङ्गबाट आन्दोलन सुरु हुन्थ्यो। आन्दोलन भनेको टायर बाल्ने, बस जलाउने, गाडी जलाउने, गाडीको सिसा तोड्ने, त्यो मात्रै आन्दोलन होइन। म भन्छु फेरि सत्याग्रह सबभन्दा ठुलो आन्दोलन हो। सत्याग्रह क्रान्ति भनेको अर्कोको क्षति पुर्याउने क्रान्ति होइन, आफै जलेर अरूलाई उज्यालो दिन सक्ने पो क्रान्ति। सत्याग्रहको कुरा गर्नुभयो नि यहाँले, डाक्टर गोविन्द केसीको सत्याग्रहलाई 19 पटकसम्म हेर्नुभयो होला नि? एकदम हेरेको छु। सम्भव छ र के भयो त अहिले? केही पनि परिवर्तन? गोविन्द केसी व्यक्तिले आन्दोलन गर्नुभयो, हामी पार्टी त्यसै बन्यो हो त, त्यसो भए हामी पनि छरपष्टे भइहाल्यौँ। पार्टी त्यसै बनेको होइन, दल भनेको शक्ति भन्दैछु म यहाँ शारदाजी, शक्ति दलभित्र शक्ति छ। त्यो जुन दलको चाहिने संस्थापक नेताले 29 दिनसम्म लगातार जेलभित्र अनसन बसेको पार्टी यही हो। बिपी कोइरालाले राणा शासकका विरुद्धमा, केपी ओली शासक पनि होइन, राणा शासकका विरुद्धमा, मोहन शमशेरको विरुद्धमा 29 दिनसम्म आमरण अनसन बसेर मोहन शमशेरलाई झुकाएको नेतालाई एकपल्ट स्मरण गरौँ। त्यही बाटोमा हामीले आफ्नो पदचाप अगाडि बढाउँ। बस, बडो सामान्य छ कुरो, बडो सहज छ, बडो सरल छ। तर त्यही सरल कुरालाई हामीले बुझ्न सकेनौँ, त्यही सरल कुरालाई हामीले देख्न सकेनौँ, त्यही मार्गदर्शन हामीले बुझ्न सकेनौँ। कुरो यहीँनिर फरक भयो। त्यसैले
नेतृत्वको दृढ इच्छा शक्ति कम भयो भनेर मैले तपाईँसँग भन्दैछु। अब नेतृत्वको कुरा छ नि, नेपाली काङ्ग्रेसको नेतृत्वको कुरा। नेपाली काङ्ग्रेसको नेतृत्वले त अहिले भ्रष्टाचारमा रुमलिरहेको, त्यसै गरी चाहिँ भ्रष्टाचारीलाई बलात्कारीलाई संरक्षण दिइरहेको सरकारलाई नै सघाइरहेको भन्ने आरोप छ। तपाईँ मान्नुहुन्छ नि यसलाई? त तपाईँको नेतृत्वले होइन सघाएकै त नभनौँ, किन होइन, प्रश्न देखिरहेछ होइन। अब भ्रष्टाचारीलाई कारवाही नगर भनेर मेरो श्रद्धेय सभापति शेरबहादुर देउवाले कहीँ बोल्नु भएको छैन। हेर्नुहोस्, व्यवहारले देखाइन्छ नि त कति कुरा, नबोलेर देखाइयो नि त। बलात्कारीलाई कारवाही गर हामीले भनेकै छौँ, भ्रष्टाचारीलाई कारवाही गर हामीले निष्पक्ष छानबिन। वार्ड बडीमा पनि संसदभित्रै प्रतिपक्षी दलको हैसियतले शेरबहादुर देउवा, श्रद्धेय सभापति शेरबहादुर देउवाले संसदमा बोल्नु भएको छ निष्पक्ष छानबिनको लागि वार्ड बडीमा पनि। त्यस कारणले गर्दाखेरि यो चाहिँ बोलेर मात्रै हुन्न भन्ने कुरा हो मेरो। फेरि बोलेर मात्रै भएन, आन्दोलनै गर्नुपर्छ भन्ने मेरो खालि नेतृत्वसँग मेरो अलिक फरक कुरो के भन्दाखेरि म भन्ने आन्दोलनै गरेर जानुपर्छ। त्यो चाहिँ नि टुकटुकीले टुकटुक गरेर हुँदैन, ठुलै घन चाहिन्छ भन्ने म भएँ। तर नेतृत्वले टुकटुकीले भने टुकटुक टुकटुक गरिराखौँ भन्छन् क्या। त्यो सुन कमाउने भन्छौँ नि, अनि सुन कमाउनेले त त्यहाँ चाहिँ ठुलो घन त प्रयोग गर्दैन, टुकटुके टुकटुक टुकटुक गर्छन्। तर म भन्छु घन नै प्रयोग गरिहाल्नुपर्छ, किन भन्दाखेरि यति ठुल्ठुलो काण्ड छ। त्यही भएर त हामीले सुरुदेखि टुकटुक मात्र गरेका कारणले गर्दाखेरि अधिनायकवादको चाहिँ नि यात्रामा सरकार हिँड्न थालिसक्यो। त्यसो भएर हामी कमजोर चाहिँ हुनुहुन्न। प्रतिपक्ष भनेको यत्रो शक्ति, इतिहासको दरबियानमा यत्रो शक्ति आर्जन गर्न सक्ने पार्टी लुरे हुनुहुन्छ। त्यो किन? दृढ इच्छा शक्ति, त्यो तागत हामीभित्र भएर पनि त्यो तागतलाई हामीले चिनेन छैनौँ क्या हो। त्यो तागत चिन्न सकेनौँ। त्यसो भएर कि हामीले त्यो तागतलाई चिन्नुपर्छ। गणेश मानजी, कृष्णप्रसाद भट्टराई, बिपी कोइराला, सुवर्ण शमशेरहरूले गरेको एउटा क्रान्ति, सँगसँगै पछिल्लो समयको कुरा गर्ने भने गिरिजाप्रसाद कोइरालाले यो देश तबाह, यो देश रक्तकुण्डमा मुछिएको बेलामा एउटा शान्ति प्रक्रियामा लिएर आउनको लागि उहाँले एउटै एजेन्डा भनिरहनु भयो कि संसद पुनर्स्थापनापछि शान्ति प्रक्रियामा जान्छौँ। कसैले पत्याएन। हेर्नुहोस्, त्यतिखेर तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालले त कतिसम्म भनिदिनु भयो भने संसद पुनर्स्थापना भनेको आडेघाटको चितामाथि राखेर जलाउन लाग्या लास आफै उठेर जुरुक्क उठेर फेरि आउनु जस्तै हो, त्यसरी संसद पुनर्स्थापना हुनै सक्दैन भन्या हो नि त। तर गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना भन्दा अर्को विकल्पै छैन, आन्दोलन सुरु गरिदियो। त्यही आन्दोलनको सेरोफेरो सबै आएन र अन्ततगत सशस्त्र क्रान्ति आन्दोलनमा भएको माओवादी पनि त्यही पुनर्स्थापनामा आएको होइन र त्यहीबाट बृहत शान्ति सम्झौता भएर र हो। नेताले त त्यो मैले त्यही भएर दृढ इच्छा शक्ति, विल पावर भनिरहेको छु। त्यो दृढ इच्छा शक्ति, त्यो एजेन्डाका साथ दृढ इच्छा शक्ति लिएर मिसन, विदाउट मिसन तपाईँको दृढ इच्छा शक्तिले केही गर्दैन। तब तपाईँसँग मिसन छ, लक्ष्य छ, त्यो लक्ष्य भेदन गर्नको लागि के चाहियो? दृढ इच्छा शक्ति चाहियो हो। यति कुरा नेतृत्वले बुझ्न आवश्यक छ। नेतृत्वसँग भइदियो भने त यहाँ धेरै पल्ट हामी आफै आन्दोलित भएको मान्छे। अब नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने मान्छे नै छैन, नेपाली काङ्ग्रेस एजेन्डाविहीन छ। एजेन्डा त मैले भनिसकेँ, बगरेलटी हाम्रो अगाडि एजेन्डा छ। त्यो एजेन्डालाई समाएर अनि अगाडि बढ्ने। समाउने कसले त फेरि? नेतृत्वले। मैले समाएर त नहुँदो रहेछ। तपाईँले नेतृत्व भनिराख्दाखेरि जस्तो नेपाली काङ्ग्रेसको नेतृत्वप्रति पनि धेरै असन्तुष्टि आएका छन् त आफ्नै पार्टीबाट होइन। अब यो नेतृत्वलाई सम्हाल्नको लागि को आउँछ होला, को आउनुपर्छ, कसले भन्यो, अर्थात् कसलाई ल्यायो भने चाहिँ यो आवाजहरू सुनिन्छ होला जस्तो लाग्छ यहाँलाई? यो कुरा यहाँ मैले भन्नु हुँदैन। यो कुरा महाधिवेशन आउँदैछ। 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरू झन्डै 4500 महाधिवेशन प्रतिनिधि हुन्छ हाम्रो। त्यो महाधिवेशन प्रतिनिधिहरूले भन्नै पर्छ। मुखले नभन्नेहरूले पनि ठ्याक्क मत दिने बेलामा अकर्मण्य भनेर सोच्नु, अकर्मण्य नेता, अनि त्यसपछि विल पावर, दृढ इच्छा शक्ति नभएको नेता हो, यसलाई मत दिनुहुन्न। दृढ इच्छा शक्ति भएको एउटै लानु भनौँ, लिडरसिप इज एक्सन नट पोजिसन भनेर महाधिवेशन प्रतिनिधिहरूले त्यो मत खसाल्ने बेला भनिदिएपछि पुग्छ। भनेपछि अहिलेको नेतृत्व गलत छ? होइन, यो अर्कालाई दोष लाएर म ठिक छु भन्नुभन्दा
अप्सन के हो त, विकल्प के हो? विकल्प भने मैले भनिसकेँ, विकल्प रोज्ने बेला 14औं महाधिवेशन हो होइन? हुन्छ। त्यो 14औं महाधिवेशनमा यस्तो असन्तुष्टिका कुराहरू तपाईँहरूले आफ्नो पार्टीको बैठक हुन्छ, विभिन्न समयमा सायद छलफल बहस पनि होला भन्नुहुन्न र? सुनिँदै नसुनिने कस्तो हो त यो त? आम जनताहरू निराश बनिरहेका छन्, हामीले किन मत दियौँ भनेर, हाम्रो आवाज कसले बोल्दिने भनेर। होइन, अब तपाईँको हामीले भन्दै भनेनौँ भन्ने भने त पटक पटक भनेकै छौँ केन्द्रीय समितिमा। सुन्दै सुनेन भन्ने जुन तपाईँले भन्नुभएको छ, उहाँहरू अब के हुन्छ भन्दाखेरि कि एकदमै थाकिया मान्छेलाई के हुन्छ भने अरूले के भनिरहेछ त्यो सुने पनि नसुने जस्तो हुन्छ क्या। त्यसैले कतिपय हाम्रो सद्य नेताहरू बिचरा जेल खानुभयो, नेल खानुभयो, प्रवास बस्नुभयो, आउनुभयो, फेरि लड्नुभयो, फेरि क्रान्तिमा हुमिनुभयो, गर्दा गर्दा थाक्नु भएको छ कि बिचराहरू। त्यो थाकिया मान्छे भनेरै छोडिदिने त यस्तो राम्रो हामी बोक्छौँ नि त भारी। अब क्रान्तिको भारी हामी बोक्छौँ, आन्दोलनको भारी हामी बोक्छौँ। एउटा नेतालाई कति दुःख दिने? सत्य नेता, सम्मानित नेताहरूलाई दुःख धेरै दिनुहुन्न हो। त्यो पाटोबाट हामी अघि बढ्छौँ। त्यसैले शारदाजी, काङ्ग्रेसभित्र त्यो चाहिने नेतै छैन भन्ने होइन, नेता प्रशस्त नेता हुनुहुन्छ। तर अहिले कङ्ग्रेसभित्र नेता कोही पनि छैन भन्ने प्रश्न देखियो भनेर चाहिँ जनताहरूको गुनासो क्या यो, जसलाई तपाईँहरूलाई विश्वास गर्नुभयो नि, उहाँहरूले भनिरहनु भएको कुरा हो। निश्चित रूपमा जनताको असन्तुष्टि हामीप्रति छ। यो कुरा मैले अहिले मात्रै महसुस गरेको होइन। लकडाउन चैत्र 11 गतिबाट सुरु भयो, वैशाख 17 गते केन्द्रीय समिति बैठक बसेको थियो। त्यही केन्द्रीय समितिमा त्यही केन्द्रीय सदस्य म हुँ जसले केन्द्रीय समितिको बैठकमा वैशाख 17 गते नै के भनेको थियो भने सत्ता पक्ष अहिले अलोकप्रिय बनिरहेछ र हामी प्रतिपक्ष पनि लोकप्रिय बन्न सकिरहेको छैनौँ। जब संसदीय पद्धतिमा सत्ता पक्ष अलोकप्रिय र प्रतिपक्ष लोकप्रिय बन्दैन तब संसदीय पद्धतिमाथि खतरा पैदा हुन्छ। नेताहरूको ध्यान आकर्षण गराएँ मैले भनेर अहिले हो 17 गते वैशाखमा भने। त्यस कारणले गर्दाखेरि के चाहिने हामीले यो संसदीय पद्धतिमा हाम्रो भूमिकाका बारेमा पनि हामी सचेत छौँ। तर सचेत मात्रै भएर पुग्दैन। जनताले भन्ने कुरो, जनताको गुनासो हामीप्रति पनि लक्षित छ, प्रश्न छ, प्रशस्त प्रश्न छन्। त्यो प्रश्न कतिसम्म भने कतिले त के भनिदिन्छन् भने नेकपाकै एक थरी सत्तापक्ष छ, नेकपाभित्र एउटा प्रतिपक्ष छ पनि भनिदिन्छन् होइन। त्यस कारणले गर्दाखेरि हामी माथि जुन प्रश्नको ओहिरो भन्छु म त, अझै प्रश्न मात्रै नभनौँ, प्रश्नको ओहिरो जनताबाट छ, त्यसको चाहिँ नि उत्तर एक्सनले दिने हो। एक्सनले, नट रियाक्सन, एक्सनले उत्तर दिनुपर्छ। तर धेरै ढिला भइसक्यो होइन? ढिला त कति हो कति, तपाईँले अघि एकपल्ट जोड्नु भएको थियो नि कि चाहिँ नि अब त चुनावै आउन थालिसक्यो। त्यही त होइन, त्यस कारणले गर्दा धेरै ढिला भइसकेको छ। एक्सनभन्दा अर्को म केही देख्दिनँ। अब तपाईँले एक्सनको कुरा गरिरहनु भएको छ होइन? अब अहिलेको समयमा नेपालमा गणतन्त्र आएको 12 वर्ष भयो। 12 वर्षपछि खोलो पनि फर्किन्छ भन्ने एउटा उखानै रहेको छ। अहिले तपाईँहरूले त्यत्रो सङ्घर्ष गरेर ल्याएको गणतन्त्रको विरुद्धमा जनताहरू सडकमा आउन थालिरहेछन्, अब राजतन्त्र चाहियो भनेर। यो प्रजातन्त्रले दिएको अधिकार प्रयोग गर्न त पाइयो नि त। मलाई यो चाहियो भनेर माग्नै नपाउने भने त फेरि अधिनायकवाद, जब हामी अधिनायकवादको विरुद्धमा आन्दोलन कुरो गरिरहेका छौँ नेपाली काङ्ग्रेसले अहिले भने, अब कसैले के माग्छन् कसैले के माग्छ होइन, सबै जनता बराबर हुन् प्रजातन्त्रमा, लोकतन्त्रमा भनेपछि लोकतन्त्रले दिएको अधिकार प्रयोग गरेर राजा आऊ, देश बचाऊ आदि इत्यादि के नारा लाउन पाइरहेछन्। त्यो त हामीले नै आन्दोलन गरेर ल्याइदिया चाहिँ नि प्रजातन्त्रको उपज हो होइन? गणतन्त्रबाट सबैजना आजित भएको हो अहिले? आजित होइन, त्यसै नहेरौँ, त्यसै नहेरौँ न। सडकमा अहिलेसम्म कति हजार मान्छे होला? 1 लाख 2 लाख बढाएर भनेको छु मैले। बिस्तारै आउँदैछन् न 10 लाख। यो देशमा 3 करोड जनता छन्। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कि हामीले आत्तिनु हुँदैन। हिजो 30 वर्षको इतिहास, पञ्चायतको राजाको 30 वर्षे प्रत्यक्ष शासनको इतिहासमा के गाउँ गाउँमा सडक पुगेको थियो? नम्बर 1 यसरी हेरौँ अब। नम्बर 2 हातमा टेलिफोन आएको थियो? थिएन। नम्बर 3 गाउँ गाउँमा स्वास्थ्य चौकी थियो? थिएन। गाउँ गाउँमा विद्यालय थियो? थिएन। अनि गाउँ गाउँमा विद्युतीकरण भएको थियो? भएको थिएन। पाउनुहोस्, गाउँ गाउँमा
खानेपानी पुगेको थिएन। अनि गाउँमा बेरोजगार युवाहरू यहाँ पनि रोजगार नपाउने, विदेश जान्छु भने पासपोर्ट पाउने थिएन भनेपछि केही पनि थिएन। तर अहिले त्यो 30 वर्षलाई हेर, अहिलेको फेरि 46 सालभन्दा यताको 30 वर्षलाई हेरौँ त गाउँमा बाटोघाटो कच्ची नै भयो भने पुगेको छ कि छैन? छ। नम्बर 1, गाउँमा खानेपानी 36% मात्र थियो, 36% मात्र थियो। अहिले चाहिँ नि 84% खानेपानीको पहुँचभित्र पुगेको छ यो अब पछिल्लो 30 वर्षमा। 1098 मात्रै स्वास्थ्य चौकी थियो पञ्चायतकालमा, अहिले कति पुग्यो? 4041 पुगिसक्यो। यसरी हेर्नु पर्यो नि त हामीले। त्यसो भएको कारणले गर्दाखेरि अब टेलिफोनको नाममा त गाउँ टेलिफोनै थिएन। 1-2 त्यो अर्को के टेलिफोन भन्ने थियो होइन, बुथ राख्थ्यो, त्यो नि धेरै पछिको कुरा हो। अनि त्यसमा लाइन लाएर बिचरा विदेशमा आफ्नो कोही त्यो पनि बौद्ध लागिसकेपछिको प्रगति हो। पञ्चायतकालमा त थिँदै थिएन। चिठी लेख्नु पर्थ्यो, कसैलाई चाहिँ नि आदान प्रदान गर्नु पऱ्यो भने चिठी लेख्नु पर्थ्यो। काठमाडौँमा भएको बच्चासँग, आफ्नो छोराछोरीसँग गाउँमा भएको चाहिँ बाआमाले बोल्नु पऱ्यो भने केही पनि थिएन। चिठी लेखेर महिना दिनमा चिठी पुग्थ्यो र महिना दिनमा चिठी पुग्थ्यो भने फर्किन्थ्यो। भने अहिले त एकैछिनमा हेलो बाबु सन्चै छौ भन्न पाइएको छ नि। त्यो कसको उपलब्धि हो? बहुदलको उपलब्धि हो। त्यस कारणले गर्दाखेरि यो कम्पेरिजन गरौँ। ठिक छ, गणतन्त्रमा मेरो पनि असन्तुष्टि छ कि यही नै सबै उपलब्धि हो। आई एम नट सेटिस्फाइड भनिरहेको छु अघिदेखि मैले, त्यही भएर यही सबै उपलब्धि हो म भनिरहेको छुइनँ। किन भन्दा यो चाहिँ नि 1 को 2, 2 को 3, 3 को 4 हो यो विकास भन्ने। म के चाहन्छु 1 को 2 भयो, 2 बाट 3 होइन, 2 बाट 4 हुनुपर्छ, 4 बाट 5 होइन, 4 बाट 8, 8 बाट 16, 16 बाट 32 गुणात्मक विकास म चाहन्छु। तब न विकासशील मुलुकमा पुर्याउन सक्छौँ नि त। त्यसको कार्ययोजना अहिले नभनौँ, समय छैन हामीसँग। त्यो कार्ययोजना पनि मेरो माइन्डमा सेटअप छ। त्यस कारणले गर्दाखेरि हो भिजन सहित नेतृत्व आउनुपर्छ। 40 वर्ष अगाडि मलेसिया हाम्रै नेपाल जस्तै थियो, तर मलेसिया अहिले डेभलप्ड कन्ट्री भएर हाम्रो देशको युवाहरू वारती मलेसियामा काम गर्न जान्छन्। साउथ कोरिया, दक्षिण कोरिया 40-50 वर्ष अगाडि हाम्रै देश जस्तै गरिबै थियो, तर अहिले साउथ कोरियामा, दक्षिण कोरियामा हाम्रो युवाहरू लालैत हुन्छन् साउथ कोरिया काम गर्न जानको लागि। सिङ्गापुर पनि 50 वर्ष अगाडिसम्म हाम्रै देश जस्तै थियो, तर अहिले सिङ्गापुर एउटा मोडेल मुलुक, संसारमा मोडेल विकसित मुलुकको रूपमा मोडल बनेर आयो। भनेपछि त हो 40-50 वर्षमा त एउटा नेता जन्मियो भने त गराउन सकिँदो रहेछ नि त। एउटा मलेसियामा मोहम्मद महाथिर जन्मिँदाखेरि मलेसिया कायापलट भयो, विकसित भयो। एउटा नेताले हो परिवर्तन गर्ने। त्यसैले भिजनलेस, मिसनलेस नेता काम लाग्दैन। जति हजार नेता जन्मेर के गर्नुहुन्छ? एउटा भिजन भएको, बिपी जस्तो भिजन भएको नेता खोजिरहेको छु म यो देशमा। बस धेरै लामो तर नेपाली कांग्रेसले बिपीकै बाटो भुलेर अहिले यो अवस्थामा आइपुग्यो। बिपीको बाटोलाई यदि पछ्याएको भए यो हुँदैन थियो भन्नेहरू पनि छन्। तपाईँहरू आफैले बिर्सिनु भएन बिपीको बाटो? बिपीको बाटोमा बिपीको वादलाई नभुल्ने, तर बिपी त्यो वादलाई कार्यान्वयन गर्न नजान्ने। के सरकारमा जाँदाखेरि तपाईँले भन्नुभयो नि अघि, सरकारमा यो नाममा त्यो नाममा त गयौँ नि त हामी 46 सालपछि त। मलाई के लाग्छ भने सरकारमा जाँदाखेरि हामी ठ्याक्कै बिपीले देखाएको मार्गदर्शन समातेर अघि बढ्न सक्नु पर्थ्यो भन्ने मलाई अहिले पनि छ। मैले फेरि दोहोऱ्याएँ तपाईँलाई अघिकै प्रश्नमा, तपाईँले उता विकासको कुरातिर लानुभयो। जस्तो स्वतन्त्र युवाहरू राजावादी हामी हौँ भनेर झन्डा लिएर खुलेआम यसरी चाहिँ आन्दोलन गरिरहेका छन् चोकचोकमा। अनि नेपाली कांग्रेसले फेरि यता सरकारलाई नै सघाइरहेको छ, चुपचाप बसेर केही पनि दबाब नदिकन होइन। यो आरोप तपाईँलाई लागिरहेछ कि अब नेपालमा चाहिँ राजतन्त्र स्थापना हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ यो अहिलेको परिस्थितिले गर्दाखेरि? के शारदाजी, बिरामीले औषधिले काम गरेन बिरामीलाई भनेर त्यो बिरामीलाई अब सारा औषधिले काम गरेन भन्दैमा उल्टै डेट एक्सपायर औषधि खुवाउनु हुँदैन। त्यसैले अहिले गणतन्त्रमा चाहिँ नि को असन्तुष्टि, गणतन्त्रबाट असन्तुष्टि भएर अनि फेरि राजतन्त्र भने डेट एक्सपायर औषधि खोजे जस्तै हो।
औषधिले डेट एक्सपायर नभएकै औषधि खुवाइराख्दाखेरि त ठिक नहुने बिरामीलाई अब तपाईँ डेट एक्सपायर औषधि खुवाइदिनु भने के हुन्छ? बिरामी त मर्छ त। हामी मरणको यात्रातिर होइन, हामी कम्तीमा पनि आशाको यात्रातिर जानुपर्छ। त्यसैले यो मरणको यात्रा मैले सम्भव देखेको छुइनँ, त्यति सजिलो छैन, त्यति सजिलोसँग त्यो यात्रा अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दैन। त्यसैले त्यो त्यति धेरै दिवा स्वप्न कसैले नदेखिदिँदा हुन्छ। र म युवा साथीहरू जसले यो राजतन्त्रको पक्षमा अहिले चाहिँ नि नारा जुलुस गरिरहनु भएको छ, उहाँलाई पनि म विनम्र साथ अनुरोध गर्न चाहन्छु। उहाँले सायद मलाई लाग्छ राजतन्त्र भोग्नु भएको छैन, राजाको प्रत्यक्ष शासन भोग्नु भएको छैन भन्ने मलाई लाग्छ। तर म त राजाको प्रत्यक्ष शासन भोगेर राजाको प्रत्यक्ष शासनको विरुद्धमा चाहिँ नि पटक पटक प्रहरीको हिरासतमा बसेर पटक पटक टाउको फुटालेर मैले रगत बगाएको मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि अनुभूति गर्नै नपाएका युवाहरूलाई विनम्र साथ निवेदन गर्न चाहन्छु कि चाहिँ नि राजतन्त्रहरू किन संसारबाट पलायन हुँदै गइरहेछन् भन्ने कुरालाई एकपल्ट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब छ नि अहिलेको यो जुन सत्तारूढ दल नेकपाभित्रको विवाद यहाँले प्रत्यक्ष देखिरहनु भएको छ होइन, दुई अध्यक्ष बीचको टकराव, मनमुठा, पानी बारबारको स्थिति, यो समय अवधिमा तपाईँको आफ्नो विचार राख्नु पर्दाखेरि चाहिँ प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली र प्रचण्डलाई के भन्न चाहनुहुन्छ? अब उहाँहरूकै शब्द सापट लिएर भन्नुपर्दाखेरि एउटा जाली एउटा महाजाली। अब यो देश जाली र महाजालीले चलाउने भएपछि उहाँहरू के चलाउनु त? जाली र महाजाली भइसकेपछि फटा र महाफटाको बिचमा कुरा मिल्छ? मिल्दैन नि त। त्यसो भएको कारणले गर्दाखेरि यो उहाँले एकले अर्कोलाई लगाएको आरोप हो, धनराज गुरुङले लगाएको आरोप हुँदै होइन। फेरि कृपया म प्रश्न भन्न चाहन्छु कि हामीले त बल्ल थाहा पायौँ कि एकजना जाली रहेछन्, एउटा महाजाली रहेछ, एउटा फटा अर्को महाफटा। त्यसो भइसकेपछि देश बन्छ, त्यसो भएपछि किचलो हुँदैन। एउटा साधु एउटा महाजाली भए पनि कुरो मिल्छ क्या, साधुले ठिकै छ त नि, यसलाई एक दिन सुधारेर ल्याउँछु भन्छ। तर दुइटै एउटा जाली एउटा महाजाली भएपछि त दुइटै चाहिँ उस्तै उस्तै भएपछि कहाँबाट मिल्छ? मिल्दैन। त्यही नेर त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको आन्तरिक किचलो बढ्या बढे। अब के हुन्छ? अब के हुन्छ? यसप्रति कङ्ग्रेसले खबरदारी गर्नु पर्दैन? सरकारले काम गरेको छैन जुन विवादको कारणले गर्दाखेरि अहिलेको समयमा? निश्चित रूपमा उहाँहरूको किचलोले गर्दाखेरि देश बर्बाद, सिङ्गो देशलाई बर्बाद पारिराखेको छ। सत्तारूढ दलमा जुन किचलो छ त्यसले प्रत्यक्ष रूपमा मुलुकलाई असर गरेको छ, जनतालाई असर गरेको छ। त्यसमा चाहिँ नि पहिलो कुरा त उहाँहरू के होला भन्ने कुरा सन्दर्भमा मलाई लाग्छ के भन्दाखेरि कहिलेकाहीँ यो अर्को बडो खतरनाक कुरा आइरहेको छ। उहाँहरूको किचलोको कारणले गर्दाखेरि उहाँहरूको पार्टी मिलाउनको लागि भनेर रातदुत दौडधुप गरेको पनि म देख्छु। विदेशी चलखेल, विदेशी चलखेल, चाहे पार्टी मिलाउने नाम होस्, पार्टी फुटाउने, चाहे पार्टी फुटाउने नाम होस्, विदेशी चलखेल भनेको त्यो चाहिँ नि राष्ट्रियतामाथि, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न चिन्ह उठ्छ। त्यसलाई चलखेल ल्याउनु हुँदैन। चाहिँ नि कहिले चाहिँ नि कुनै देशको कूटनीतिक नियोगको मान्छे कुदिराख्ने, कहिले चाहिँ नि खुफियाको कुनै अर्को देशको खुफियाको चाहिँ नि प्रमुख आएर गुपचुप रातारात मध्यरातमा प्रधानमन्त्रीसँग भेटवार्ता गरिदिने, हेर्नुहोस्, गोप्य रूपमा त्यही पनि भनेपछि यो अत्यन्तै खतरनाक हो। यसले चाहिँ नि देशको स्वाभिमान, देशको स्वाधीनता र देशको सार्वभौम सत्ता यो माथि प्रश्न उठाइदिन्छ। त्यस कारणले गर्दाखेरि उठिसक्यो, उठाइदिन्छ भन्दा पनि यो किचलोले उठाइरहेछ। त्यस कारणले यो किचलो खालि त्यही उहाँहरूको चोचोमचो नमिल्या कारणले त्यहाँभित्रको मात्रै भएन, यो त हाम्रो स्वाधीनतासँग, हाम्रो सार्वभौम सत्तासँग, हाम्रो राष्ट्रिय अखण्डतासँग पनि जोडिन्छ यी विषयहरू। त्यसो भएको कारणले गर्दाखेरि कि उहाँहरूले कृपया गरेर यो चाहिँ नि कि त पट्ट चाहिँ पार्टी फुटे पनि भयो, मिल्नै नसक्ने त फुट्यो पनि भयो, के ठुलो कुरा हो र? फुट्या पार्टी जुट्या हो, जुट्या पार्टी फुट्न सक्छ। के काङ्ग्रेस पनि एकपल्ट फुटेर जुट्या हो, नेकपा पनि एमाले पनि फुटेर जुट्या थियो एकपल्ट। अब अहिले चाहिँ नि यो के भने खानाका लागि मिल्नेहरू खाना नपाउँदा फुट्छन्। यो त कुनै सैद्धान्तिक आधारमा जुटेकै होइन, सैद्धान्तिक आधार त थाँती राख्यो नि त।
जनताको बहुदलीय जनवाद पनि मान्दैनौँ, अर्को बात पनि हामी तय गर्दैनौँ भनिसकेपछि यो केका लागि मिल्यो भन्दाखेरि खानाको लागि हामी मिलौँ र त्यसपछि ठुलो भाग खाइहालौँ भने, अनि ठुलो भाग कसले मात्र खायो भने केपी ओलीले मात्र खाइदियो भन्ने कुरो न हो यो झगडा भने। त्यस कारणले गर्दाखेरि अब अहिले उहाँलाई हटाउनको लागि विभिन्न खालको गुटुपुकुट बनाएर विभिन्न खालको चाहिँ गतिविधिहरू भइरहेछन् होइन, उहाँको अप्सनमा विकल्पमा को रहनुहुन्छ होला? म त उस्तो देख्छु, कोही पनि छैन होइन। अब चाहिँ नि विकल्प त आउला होइन, नेपाली कङ्ग्रेस पनि त छ नि, तर होइन काङ्ग्रेस त 5 वर्षको लागि प्रतिपक्षी दल, तर त्यहाँभित्र यसो हेर्दाखेरि देश बचाउनको लागि त फेरि त्यहाँ पहिला म भन्छु त्यहाँभित्रको हेर्दाखेरि सबै प्रधानमन्त्री भइसक्या होइन, सबै प्रधानमन्त्री भइसक्या। अब एउटा वामदेवजीलाई संविधानले दिँदैन, हेर्नुहोस् बडा मुस्किलले त्यही पनि छेक्दा केपी ओलीले छेक्दा पनि नसकेर बल्ल राष्ट्रिय सभाबाट छिर्नु भएको छ। उहाँको प्रधानमन्त्री हुने चाहिँ नि योग्यता पुग्दैन होइन, उहाँ एकजना प्रधानमन्त्री नभए मान्छे। अब त्यसरी हेर्दाखेरि सबै अब परीक्षण भइसक्या होइन, टेस्टेड औषधि नै हुन् सबै। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँभित्र बढी नजाउँ। अब काङ्ग्रेस देशको लागि काङ्ग्रेस अहिले सत्तामा जानुपर्छ होइन, देशको लागि अहिले के हो भन्दाखेरि कि केपी ओलीको अकर्मण्यताका विरुद्धमा त्यहीँभित्र विकल्प खोजुन्, हामी त्यो भन्छौँ। किन भन्दाखेरि संसदीय पद्धति पार्टी नफुटोस्, त्यहीँभित्र एउटा सहमतिबाटै पनि त एउटा केपी ओलीले मात्र चाहिँ नि यो कुर्सीमा टाँसिनुपर्छ भन्ने त होइन नि त। त्यस कारणले अर्को मान्छे आउँछ, चलाउन सक्ने मान्छे आउँछ होइन, चलाउनै नसक्ने मान्छे बसिरहनुपर्छ भने छैन। चलाउन सक्ने मान्छे मैले अघि नै भनिसकेँ, अब तिनै चाहिँ प्रधानमन्त्री भइसकेकैहरूबाट मात्रै गर्नुपर्छ भन्ने पनि त कहीँ लेख्या त छैन होला नेकपाको विधानमा, म त त्यो त देख्दिनँ। त्यसैले अरू नयाँ मान्छे पनि त प्रधानमन्त्री बनाउन सकिन्छ नि त। सारा संसारमा 30-35 वर्ष मान्छेहरू प्रधानमन्त्री भइराखेका छ भने अहिले नेकपाको बहुमत छ, बहुमत भएको पार्टीले एउटा यङ्गर इनर्जेटिक मान्छेलाई प्रधानमन्त्री बनाउँदा के फरक पर्छ? केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि अहिले काङ्ग्रेसै गइरहनु पर्छ, काङ्ग्रेसले नै सत्ता चलाउनु पर्छ भने कहाँ छ र? हामी त 5 वर्षको लागि मजाले प्रतिपक्षमा बस्छौँ। त्यही त काङ्ग्रेसको पनि यही हालत त भइदियो नि, प्रतिपक्षमा बस्छौँ हामी 5 वर्ष आनन्दले भन्ने, जनताको चाहिँ आवाज नबोल्ने, दबाब नदिने, यो हिसाबले त काङ्ग्रेस पनि आलोचित भइरहेछ। अब चुनावको लागि एजेन्डा के हो त काङ्ग्रेसको? चुनावको लागि एजेन्डा यस्तो राम्रो अवसरमा पनि काङ्ग्रेसले जनता समक्ष आफ्नो एउटा छाप पार्न सकेन होइन। चुनावमा हामीले भ्रष्टाचारका विरुद्धमा हाम्रो पहिलो एजेन्डा हुनुपर्छ, पहिलो एजेन्डा त्यही हुनुपर्छ। किनभने भ्रष्टाचारबाट आजित छन् जनता, भ्रष्टाचार सुशासन भनौँ यसलाई, सुशासनको पक्षमा हाम्रो पहिलो एजेन्डा। समृद्धि त सबैले भन्छन्, तर सुशासन नभएसम्म, भ्रष्टाचारको अन्त नभएसम्म समृद्धि सम्भव छैन। त्यस कारण पहिलो कुरा सुशासन हो। कस्तो सुशासन भन्दाखेरि तपाईँले कुनै कार्यालय स्थापना गर्नुभयो पऱ्यो भने 1 घन्टामा कार्यालय स्थापना होस् क्या, तर यहाँ त 1 घन्टा होइन 1 वर्षमा पनि कार्यालय स्थापना हुन्न भने कहाँबाट मान्छे लगानीकर्ता आउँछन्? यहाँ कुनै कम्पनी यहाँ दर्ता गर्न आउँछन् भने 1 घन्टामा दर्ता होस्, त्यस्तो चाहिँ सुशासन पाउनुपर्छ, त्यस्तो सेवा जनताले पाउनुपर्छ क्या। यहाँ त एउटा नागरिकता लिनै 5 दिन लगाइदियो भने कहाँबाट सुशासन हुन्छ? त्यस कारणले गर्दाखेरि सुशासन, त्यस्तो सुशासन लिएर आउनुपर्छ कि जनताले चाहिँ नि छिटोभन्दा छिटो एकदम ऱ्यापिड स्पिडमा हामीले जनतालाई सेवा दिन सक्यो भने त्यहाँबाट बल्ल समृद्धिको बाटो त्यहाँबाट सुरु हुन्छ भन्ने मलाई लाग्छ। त्यो हाम्रो मूल एजेन्डाका साथ हामी अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा जस्तो अब तपाईँहरूको यो केन्द्रीय समितिको बैठक भइसक्यो होइन, सहमति भइसकेपछि यो महाधिवेशनको कुरा कहाँ पुगिरहेछ, के छ अहिले? महाधिवेशन हेर्नुहोस् कस्तो छ भन्दाखेरि फागुन 7 देखि 10 सम्म त्यो मिति हामीले सारेका छैनौँ, तर सबै नेतालाई के लागिरहेको छ भने फागुन 7 देखि 10 हुँदैन भन्नुहुन्छ। हुने तरिका पनि मैले भनिसकेको छु। हुने तरिका के हो भन्दाखेरि वैकल्पिक विधि प्रक्रिया, त्यो पनि फेरि नेताहरू अङ्गीकार गरिरहेछन्। हेर्नुहोस् मैले केन्द्रीय समिति भने पढ्नु के भनेको छु भन्दाखेरि महाधिवेशन यहाँ जम्मा नगरौँ, 77 जिल्लाबाट मतदान त्यहीबाट गरिदिने, त्यसरी महाधिवेशन गर्न सकिन्छ नि। अनि क्रियाशील सदस्य त के गर्ने भन्दाखेरि क्रियाशील सदस्य त यहाँ छानबिन नगरौँ, वार्डलाई नै जिम्मेवारी दिउँ भने त विधान बनाउने बेला भनिसकेको छु मैले। त्यस कारणले गर्दा केन्द्रीकृत नगरौँ, सबै अधिकारहरू
तल नै जिम्मेवारी दिइसकेपछि त्यही गर्छन्। हामीले विश्वास गर्नुपर्ने तल जिल्ला तहको, क्षेत्र तहको, वार्ड तहको नेताहरूलाई पनि जिम्मेवार पनि बनाऊ, विश्वास पनि गरौँ। उहाँलाई अब एउटा क्रियाशील सदस्यलाई यहाँ केन्द्रमा लडामाथि गर्नुहुन्छ त कारणले, अनि त्यहाँ एउटा क्रियाशील सदस्यको लागि केन्द्रमा लडामाथि गरेर बस्यो भने महाधिवेशन हुन सक्दैन। त्यसो भएर कारणले त्यो ढङ्गबाट हामीले अब तर विधानले दिन्न भने विधानको त्यो धारा खारेज गरिदिउँ, त्यो धारा निलम्बन गरौँ। त्यत्रो धारा निलम्बन गर्न सक्छौँ भने एउटा धारा निलम्बन गरेर जाउँ। त्यसो भइसकेपछि महाधिवेशनको वैकल्पिक विधि र प्रक्रियाबाट गर्दाखेरि हामी महाधिवेशन सम्पन्न यो वैकल्पिक विधि र प्रक्रियालाई मान्न तयार हुनुहुन्छ नेतृत्व? अन्तिममा मान्नुहुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि नेताहरूले अब केही बाटो नपुगेपछि अन्तिममा त मान्नु पर्यो नि त। अहिलेसम्म त मान्नु भएको छैन, सुनवाई भएको छैन, केन्द्रीय समिति भनिसकेको छु, तर अन्ततोगत मान्नुहुन्छ भन्ने मलाई लाग्छ। अब एउटा कुराको एन्सर यहाँले एकदमै सठिकमा दिनुहोस् होइन। अहिले अब सरकारको यो अकर्म नेता जुन केपी ओलीको अकर्म नेता भनेर यहाँहरू आफैले भनिरहनु भएको छ, चौतर्फी रूपमा सरकारको आलोचना भइरहेछ। एक त आफ्नै पार्टीभित्र नेकपाको विवाद छ, यो कुराले यो कारणले गर्दाखेरि पनि सरकारले केही पनि काम गर्न सकेको छैन। अब नेपाली काङ्ग्रेसले आन्दोलन हामी गर्छौँ भनिरहेछ, कस्तो स्वरूपमा जान्छ, के गर्छ नेपाली काङ्ग्रेसले सरकारलाई खबरदारी दबावको लागि? मैले त के भनिराखेको छु भने भन्ने मात्रै केन्द्रीय समितिले राखिसकेको कुरो के भन्दाखेरि कि आन्दोलन जुलुस होइन, कोरोना पनि छ, जुलुसको आन्दोलन हो। जुलुसभन्दा कडा आन्दोलन सत्याग्रह नै हो। आमरण अनसन भनेको छौँ। आमरण अनसन बिपी कोइराला 29 दिन बस्नु हुँदा हामीले बस्नुहुन्न। आमरण अनसन गोविन्द केसी आमरण अनसन बस्दा ऐक्यबद्धता जनाउन जाने, इनफ इज इनफ भन्ने अभियान त एउटा युवा सत्याग्रह के अरे आमरण अनसन बस्दा त्यहाँ ऐक्यबद्धता जनाउन जाने काङ्ग्रेस, त्यो काङ्ग्रेस त्यस्तो लुरे काङ्ग्रेस म चाहन्न। आफै आमरण अनसन बस्नुपर्छ। हामी 100जनाभन्दा बढी केन्द्रीय सदस्य छौँ। 100जनाभन्दा केन्द्रीय सदस्यहरू रत्न पार्कमा हामीले आमरण अनसन सुरु गऱ्यौँ भने देशमा एउटा कम्पन सुरु हुन्छ, आन्दोलनको कम्पन सुरु हुन्छ। त्यसपछि त यो नालायक सरकारले घुँडा टेकिहाल्छ नि। यो हाम्रो बाटो भने। यहाँलाई आफ्नो समय र विचारको लागि धेरै धेरै धन्यवाद। हामी फेरि कुरा गर्छौँ। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ दर्शकवृन्द। हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङसँग अहिलेको समसामयिक विषयमा कुराकानी गरिरहेका थियौँ। यिनै कुराकानीसँगै आजको लागि समय सकिएको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। विशेष सन्दर्भबाट शारदा थापा बिदा हुन्छु। नमस्कार।